मलाई माफ होला भन्छु र मलाई माया पनि गरिदिनु होला. अब आउने दिनमा मैले योभन्दा पहिला जतिसुकै भनौँ न यस्तो भए पनि मैले सानोतिनो कुरा म मेरै घरमा मिलाएर यसरी आउने पनि छैन र ल्याउने नै छुइनँ. आमा बेच्ने तरकारी बाउले बेच्छन् लुगा, आमा बेच्ने तरकारी बाउले बेच्छन् लुगा, मेरी बुढी मकै बेच्छन् म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर. जति गाली पाइरहेको छु त्यो गाली लिन मलाई काफी भइसक्यो. अब मलाई हजुरहरूको माया पाउनु छ होइन, म गाली प्लिज म अब गाली हाँसेरै कुरा गर्नु दर्शक सेरै कुरा गर्ने हो. भित्र एक घन्टा रुयो भने नि बाहिर आएर हाँसु रुँदै रुन्न होइन, बरु घर कुटै खाऊँ न, बरु जेसीको होस् होइन, म घरमै मिलाउँछु. हजुर धन्यवाद यहाँहरूलाई पनि. आराम हजुर. पछिल्लो समयमा विशेष गरी लाइभ दोहोरीमा निकै नै व्यस्त हुनुहुन्छ. हजुर आज पनि त्यही भन्नु पर्यो दोहोरीमै. एक दिनमा लगभग कति जति रेकर्डिङ गर्नुहुन्छ? अब कहिले काहीँ दुई तिनवटा पनि हुन्छ, अब कोही बेला नहुन पनि सक्छ. अब म त लाइभ दोहोरीभन्दा पनि बढी सिरियलहरूमा गर्थेँ, आजभोलि सिरियलहरू गरेको छैन, केही समयपछि अब सिरियल पनि सुरु हुन्छ. एउटा कुरा खोतली हालौँ न, यो सिरियल चाहिँ पछिल्लो समयमा किन भएन होला? अब अलिकति सबै अब यहाँहरूलाई पनि थाहा होला कति कुरा, अब कतिलाई थाहा नहुनसक्छ. अब अलिकति मेरो घरै पीडा भनौँ न, अलिकति त्यही कुराले गर्दाखेरि चाहिँ अलिकति वाद विवाद यस्तै अब झगडा भन्नु पऱ्यो, घरको झगडा अलिकति अलिक बाध्यता बाहिर बाध्यता बस बाहिर आयो भनौँ न. अनि बाहिर आइसकेपछि यस्तै यस्तै मै अलिकति अल्झियो र मैले सिरियल चाहिँ अलिकति चटक्कै छोडाए जस्तै भएको छ अहिले चाहिँ. दर्शकहरूले हेरिराख्नु भएको तपाईँको सिरियल पनि थियो होला, कतिपय तपाईँका फ्यान पनि थियो होला. अनि चाहिँ होइन अचल राधिका रावत कहाँ गयो होला सिरियलबाट भन्ने पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के भन्नु? अब कतिले त थाहा पाइसक्नु भयो यही कारणले नआएको भनेर, र अब अलिकति अब चाहिँ भनौँ न एक दुई महिना म हराए पनि फेरि अब आउँछु होइन. बिचमा चाहिँ अलिकति गाह्रो थियो, अब सबै कुरो मिल्दैछ र आउँछु यहाँहरूकोमा भन्न चाहन्छु मैले. अब खासमा म बढी त म कलाकार हास्य कलाकारपट्टि नै बढी थिएँ, र पनि जे होस् दोहोरी पनि अब यस्तो गाउने अफरहरू मौका भनौँ न मिल्दै जाँदाखेरि अहिले अलि यो पछिल्लो समयमा चाहिँ दोहोरीमै एकदमै धेरै व्यस्त भन्नु पऱ्यो अहिलेलाई. ठिकै छ. अनि तपाईँको जस्तै कस्तो क्यारेक्टर गर्नुहुन्थ्यो जस्तै तपाईँको सिरियलहरूमा काम गर्दाखेरि? सिरियलमा चाहिँ अब हास्य सिरियलमा गरे तापनि मेरो अलिकति रुनी होइन त्यस्तै त्यस्तै क्यारेक्टर हुन्थ्यो, तर त्यस्तो हाँस्ने भनेर हँसाउनु मलाई त्यति आउँदैन हँसाउन चाहिँ. मैले चाहिँ हाँसै सिरियलमा तर मेरो भूमिका चाहिँ अलिकति रुनी होइन, दुःख लाग्दो अलिकति गरिबको रोल मात्रै गर्थेँ मैले, र जस्तो हँसाउन चाहिँ मलाई खासै आउँदैन. लगभग कति जति सिरियल गर्नु होला? थोरै सिरियल चाहिँ मैले सात आठवटामै गरेँ, सात आठवटा लगभग दसवटै जतिमा गरेँ होला होइन. तर एकदमै धेरै सबैभन्दा सुरुमा एउटा नेपाल टेलिभिजनबाट आउने खोतल खातलबाट मैले सुरु गरेको थिएँ, अनि त्यसमा गरेँ, र त्यो पछाडि लौ खत्तम होइन यस्तै सुकुल गुन्डा अनि फिल्महरूमा पनि गरेँ एउटा दुइटामा. अनि त्यस पछाडि हजुरको अब कहिले काहीँ भनौँ न त्यसरी समय सधैँ चाहिँ दिइराखिनँ, कहिले भनौँ न अब यो एउटा क्या जमाना हे सिटामोल थियो है, अनि त्यसमा क्या जमाना हे सिटामोल अनि प्रहरी अनुरोध होइन नेपाल टेलिभिजनबाट आउने यिनीहरूमा पनि कहिले काहीँ गर्ने मौका पाएँ, तर सधैँ टाइम चाहिँ दिएको थिइनँ मैले, अनि त्यो पनि गर्थेँ. अनि मैले आफैले पनि कतिवटा चाहिँ हजुर सर्ट मुभी भन्नु पऱ्यो, सिरियललाई चाहिँ मैले बनाउन अलि सकेको छुइनँ, सर्ट मुभीहरू मेरो आफ्नै अबागी करमा दसैँमा मैले लिएर आएको थिएँ. अनि राम्रै छ, राम्रै गइरहेछ, 2.5 लाख जति भ्युज गएको छ दसैँदेखि. अनि अबागी चेली भन्ने फेरि तिहारमा एउटा चेलीको पीडा बोकेको एउटा अबागी चेली, त्यो पनि आफैले लिएर आएको थिएँ मैले. अनि एउटा घरना घाट भन्ने सिरियल हामी आफैले गर्दै गर्दाखेरि 2-4 भाग पठायौँ, र अलिकति बिचमा त्यस्तै साथीहरू अलिकति टाढा टाढा भइदिनु भएर त्यो पनि रोकिरहेछ, र धेरैवटा जस्तै तपाईँलाई जसरी यो कलाकारिता क्षेत्रमा जब तपाईँ प्रवेश गर्नुभयो नि त्योभन्दा पहिला चाहिँ तपाईँलाई कलाकारितामा प्रवेश गर्छु भनेर चाहिँ 81 तपाईँलाई भूत कहाँबाट चढ्यो होला? थोरै चाहिँ तपाईँले जानकारी मलाई एकदमै सबैभन्दा पहिला हुन चाहिँ म अलिक बढी पछिल्लो समयमा बिचमा अलिकति बढी कलाकारपट्टि बढी भएँ. त्योभन्दा पहिला सबैभन्दा पहिला चाहिँ म एकदमै मलाई गायकै हुन एकदमै ठुलो इच्छा, मैले अन्जु पन्थाको गीत सुन्थेँ एकदमै धेरै, तर मलाई उहाँको जस्तो गीत गाउन चाहिँ आउँदैन, र सुन्ने चाहिँ उहाँकै गीत एकदमै दुःख लाग्दो त्यस्तो खालको गीतहरू सुन्दाखेरि चाहिँ. अनि सबभन्दा पहिला मैले टिभीमा देखेकै उहाँलाई,
त्यो गाउँदै गर्दा स्टुडियोमै रेकर्डिङ गर्दाखेरि देख्दाखेरि चाहिँ यस्तै गरी गीत गाउने दिन चाहिँ कहिले आउला त्यस्तो फिलिङ्स हुन्थ्यो. अनि मैले कपडा धुँदै गर्दाखेरि गीत सोचेर मैले एउटा बालकमा सकिनँ पढ्न भन्ने, अनि अलिकति मेरो पढाइ नै नभएको पनि हो, अनि दोस्रो कुरा अलिकति सानैमा म्यारिड भएको कारणले गर्दाखेरि घर व्यवहारमा खसेर मेरो शब्दहरूले पनि त्यही भन्छ. अनि त्यो खालको एउटा चाहिँ निकाल्दा चाहिँ अलिकति धेरै मेरो सूर्य कुमार, उहाँलाई सम्झिन्छु, सूर्य कुमार श्रेष्ठ सर दाई होइन, उहाँ मेरो गाउँले पनि हुनुहुन्छ, अनि उहाँसँगबाट चाहिँ मैले यो लाइनमा उहाँले थोरै हेल्प गर्नुभयो भनौँ न. मैले मेरो आफ्नो पैसा लगानी गरे तापनि उहाँले मलाई साथ दिनुभयो त्यो बेला, र मैले गीत सङ्गीतपट्टि पनि लागेँ. जस्तो तपाईँले सानै बच्चामै बिहा भयो भनेर भन्ने कुरो निकाल्नु भयो नि, कतिपय दर्शकहरूलाई थाहा पनि नहुनसक्छ. जस्तै तपाईँको कति वर्षको उमेरमा बिहा गर्नुभयो? मेरो 13 वर्ष पुरा पुगेको थिएँ, म 13 वर्ष पुरा पुगेको थिएँ, 14 लाग्न बाँकी थियो, अनि माघी बिहा हो मेरो. माघी बिहा अहिले चाहिँ तपाईँको नयाँ पिँढीहरूलाई भनौँ न, नयाँ विवाह गर्नेहरू, यस्तै बाल विवाहमा बिहे गर्नेहरूलाई तपाईँबाट चाहिँ के सजेसन दिन चाहनुहुन्छ? थोरै दिनुहोस् होइन, नबुझिकन बिहा गर्नु हुँदैन पहिलो कुरा होइन. यस्तो के भन्छु भने, म त मागेर पनि जबरजस्ती बिहा नगरौँ होइन, त्यो अब आफ्नो जीवन काट्ने त आफूले हो, बुवा मम्मीले हेरिदिएर होइन, बुवा पठाइदिएर पनि नहुँदो रहेछ. आज मैले अलिकति आफैले पनि भोग्नुपर्ने कुरा पछिल्लो समयमा, आज यही कुराले वाद विवाद अलिकति एकअर्काको मन नमिल्नाले त योसम्म भयो नि. भने अब मन परेर जाँदाखेरि पनि कतिपय सल्लै नगरिकन हिँड्दाखेरि पनि कतिले दुःख पाउनु भएको छ नि त, त्यही भएर सानै उमेरमा नहिँडौँ भन्छु होइन, तर आफ्नो उमेर आफूले बुझेर मात्रै बिहा गरौँ, बिहा भन्ने कुनै खेलाइची गर्ने कुरा. अनि त्यो भइसके पछाडि यसरी नबुझिकन बिहा नगरौँ र मेरो जस्तो नहोस् कसैको पनि भन्न चाहन्छु म. अनि अर्को कुरा एउटा, आज जुन कुरा मेरो बाहिर आयो घरको कुरा, र पछुताउँछु पनि मैले कि, अब धेरै योभन्दा पहिला त कति दर्शकको मन जिति पनि सकेँ मान्छे हो म. अब यो मिडियामा आउनुभन्दा पहिला मैले इन्द्रेणीमा पनि गाइसकेको, अब लाइभ दोरहरू अरू पनि आइसकेको थियो मेरो, र गीत त धेरै गाएँ मैले. जस्तै अब भनौँ न, मिडियामै नआए पनि बाहिर मात्रै कस्तो प्रोग्रामहरू त मैले धेरै गरेँ हो, तर पनि अहिले पछिल्लो समयमा चाहिँ अलिक बढी आएको छ. गाउन त मैले बच्चैदेखि गाउँथेँ गीत चाहिँ, र माया पनि पाएको थिएँ. अनि विशेष गरी गीतभन्दा पनि अझै बढी, मैले गीत त मेरो 2 एल्बम छ, अब चाहिँ अब आउनेवाला छ बाँकी चाहिँ, 2 त पहिल्यै थियो मेरो. अनि सिरियलमा चाहिँ मलाई ढुक्क सिरियलबाट हजुरहरू धेरैलाई मैले मेरो आफ्नो विज्ञापन, मेरो आफ्नै नम्बर दिएर मैले विज्ञापन गरेर पनि कतिलाई मैले ल्याएँ पनि, आउनु पनि भएको छ, धेरैजना हुनुहुन्छ. अनि गर्दै गर्दा मन जित्दै गएको थिएँ, र आज 81 आएर अलिकति तनाव, अलिक डिप्रेसन होला जस्तो मलाई होइन, अलिकति के कस्तो कस्तो के सोच्ने त्यो भइसकेपछि अलिकति थोरै यो कुरा मैले अब सुरुमा त अलिकतिबाट निकाल्दै निकाल्दै गइसकेपछि भाइरलै भइदियो कि, त्यो कारणले गर्दाखेरि अलिकति दर्शकहरूको आजभोलि अलिक बढी मात्रामा गाली पनि पाएको छु, र गाली पनि साथसाथै मलाई माया पनि गर्नुभएको छ, खुसी पनि लागेको छ. म अलिकति मेरो जहाँ पनि चर्को स्वरले बोल्ने बानी, कसैले सुन्ला भन्ने छैन, म नि होइन अरूलाई अरूलाई मर्का पर्ने र अरूलाई भनौँ न, त्यो जस्तै छेउमा मान्छे छ उसको कुरा काट्ने ओर्ने त्यो छैन कि, सिधै भन्ने तर ठुलो स्वरले भन्ने, त्यो सुन्ला भन्ने डरै नहुने भएको भएर म मेरो ह्याबिटै त्यही बस्यो क्या, जहिले ठुलो स्वरले बोलिदिने म चाहिँ, त्यो कारणले गर्दाखेरि आज अलिकति बढी अलिक ठुलो स्वरले बोल्ने त्यो भइसकेपछि यसको गल्ती 100% यसको गल्ती भन्ने उहाँहरूलाई पनि पऱ्यो, अनि त्यो भएर पनि गाली गर्नुभयो. र म के भन्छु भने, दर्शक भनेको मेरो अभिभावक, मेरो मम्मी बाबा होइन, उहाँहरूले माया गर्दैनुहुन्छ र त हामी हुन्छौँ होइन, मलाई यही क्षेत्रमा टिक्नु छ, यही क्षेत्रमा म गीतै गाएर खाने हो, र आज हेर्दा जस्तो छु त्यस्तो छुइनँ, म धेरै रोगी पनि छु होइन, रोगी छु, मेरो गल्ती केही मात्रै भयो भने म अलिकति ठुलो स्वरले बोल्ने र अलिक बढी बोलेको जस्तो लाग्यो होला होइन, त्यतिमा मलाई मैले गरेको गल्ती लाग्छ, हजुरले मलाई माफ होला भन्छु, र मलाई माया पनि गरिदिनु होला. अब आउने दिनमा मैले योभन्दा पहिला जतिसुकै भनौँ न, यस्तो भए पनि मैले सानोतिनो कुरा म मेरै घरमा मिलाएर यसरी आउने पनि छैन र ल्याउने नै छुइनँ, र कतिजनाले यस्तो गर्न नहुने रहेछ है भन्ने पनि त सिक्नु भयो नि होइन, कतिले सिक्न पनि त जरुरी थियो. जस्तै आज म यसरी आएँ भएन, न भोलि अरू नै आउनुहुन्थ्यो होला नि होइन, अब मैले मेरो साटोमा अरू नै त गाली खानुहुन्थ्यो होइन, त्यस्तो व्यक्ति त धेरै हुनुहुन्छ नि, हो कि भन्नु न, भने अबदेखि आइन्दा यसरी घरको कुरा घरमै मिलाऊँ, यसरी आउनु हुनेछ भनेर मलाई गाली गरेको देख्दा र मेरो हरेक कमेन्टहरू आउँदाखेरि कतिजनाले अझै बुझ्नु पनि त, धेरैले हेर्नु पनि त होइन, त्यही कारणले गर्दाखेरि कतिले बुझ्नु पनि भएको छ, र जतिले मलाई गाली गर्नु भएको छ
प्लिज अब गाली नगरिदिनु होला र म अब आउने दिनहरूमा राम्रो गीत सङ्गीतका मात्रै कुरा गरेर अनि त्यसमा अगाडि बढ्दै हजुरहरूको मन जित्नलाई कोसिस गर्छु हैन एकदमै कोसिस गर्छु मैले अलिकति मेरो ठूलो स्वर भएको कारणले गर्दाखेरि हजुरहरूले मलाई गाली गर्नु भएको तर मेरो मम्मी बाबाले गाली गरेको जस्तै लाग्छ मलाई यो कुरा मेरो मम्मीले नि सानामा यही भन्नुहुन्थ्यो क्या त अब के अरे काम त गर्ने सबैको कुरा गर्ने त अब फेरि म हदै दुःख गर्ने काम सब गर्ने अलिकति देखेको कुरा झट्ट भनिहाल्नु पर्ने लुकाउन मन नलाग्ने त्यो भएको कारणले गर्दाखेरि तैँले यही बोल्ने बानीले दुःख पाउँछस् भन्नुहुन्थ्यो मेरो मम्मीहरूले आज त्यही भयो होइन जति गाली पाइरहेको छु त्यो गालीले नै मलाई काफी भइसक्यो अब मलाई हजुरहरूको माया पाउनु छ होइन म गाली प्लिज म अब गाली हाँसेरै कुरा गर्नु हाँसेरै कुरा गर्ने हो भित्र एक घन्टा रुयो भने नि बाहिर आएर हाँसु रुँदै रुन्न होइन बरु घर कुटै खाऊँ न बरु जेसीको होस् होइन म घरमै मिलाउँछु बालखमा सकिन पढ्नलाई बालखमा सकिन पढ्नलाई रहर भयो अगाडि बढ्नलाई मन त पराउँछु मैले पनि सानोलाई मन त पराउँछु सधैँ तिम्रो दबाबमा बस्नले बोल्नै डराउँछु सधैँ तिम्रो दबाबमा बस्नले बोल्नै डराउँछु ए कति खन्नु कोदालो कति बोक्नु भारी कति खन्नु कोदालो कति बोक्नु भारी जे गरे नि नभएसी भइयो व्यापारी यही हाम्रो घरका सबै व्यापारी आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा मेरी बुढी मकै बेच्छन् म बेच्छु स्याउ केरा अब त मालामाल हुने भयो हेर अब त मालामाल हुने भयो हेर यस्तै खालको मैले आफ्नै बनाएँ यसलाई चाहिँ विदेश जानु हुँदैन आफ्नै देशमा यो शब्दले चाहिँ के भन्छ भने यो फर्स्टको शब्द चाहिँ यसरी छ भन्दा पनि योभन्दा पछाडिको शब्दहरूले चाहिँ विदेश नजाउँ नेपालमा दुःख गर्नुपर्छ अनि सबै परिवारै व्यापारी भएका कुराहरू छन् क्या यहाँ चाहिँ आमाले चाहिँ अब तरकारी बेच्छिन् बाउले लुगा बेच्छन् मेरी बुढी मकै बेच्छिन् म बेच्छु स्याउ केर अब त मालामाल हुने भयो हेर भनेपछि व्यापार गरेपछि व्यापारमै फाइदा छ है भन्ने खालको सन्देश दिन खोजेको हो मैले र आज मेरो स्वरले बिल्कुलै काम गरेको छैन माइन्ड नगरिदिनु बनाउनु भएको छ अब त मालामाल भनेर अब पनि पछिल्लो समय अब मालामाल हुने बेला भएको छ अब गीत सङ्गीत क्षेत्रैबाट त्यो छ अनि यस्तो पनि भयो कि अहिले चाहिँ मालामाल पनि जति अफर आइरहेछ त्यति मैले गाउन सकिरहेको छैन कि एकदम त्यो अलिकति म पछिल्लो समयमा अलिक बढी तनाव टेन्सन धेरै रोएँ पनि अनि त्यो भएपछि म रोइसकेपछि एकदम क्या आफैलाई तिथार नि आफै मरौँ जस्तो हुने अनि अलिक बढी ऊ भएपछि भोइसले एकदमै धेरै हे नयाँ आइडिया आजकल त झिक्या छु मेरी आमा हाँस्न नि सिक्या छु फुल्यो बामरी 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 मेरो पिर्न गरे जै रामरी मैले नि झिक्या छु मेरी आमा हाँस्न नि सिक्या छु फुल्यो बामरी बामरे बामरे मेरो पिर्ना गरे बस्नुस् रामरे ए धेरै गाली दर्शकको खाएको छु आज भोलि गाली खाएर पनि फेरि खुसी नि भएको छु फुल्यो बामरे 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 अब सोध्दै हाँसु म पिर कहिले दिन्न बस्नु छै रामरी बामरी बामरी आफ्नै देशको चेलीलाई माया गरौँ रामरी थ्याङ्क यू सो मच हस् धन्यवाद